Good morning, class 9. In our previous class, I was explaining about the phylum Chordata. In phylum Chordata, I had said about some very important characteristic of phylum Chordata, among which one was presence of notochord. I had said about the notochord, that is, notochord is the embryonic stage of the vertebral column or the backbone. Similarly, next characteristic is presence of the nerve cord. Nerve cord is the embryonic stage of spinal cord and the brain. Next is phylum Chordata possesses pharyngeal gill slit and post-anal tail. So these are some major characteristics of phylum Chordata. So now we are going to talk about the classification of phylum Chordata. Phylum Chordata can be classified into four branches, and these four branches are known as subphylum. Subphylum is a singular word here, and subphyla is a plural word here. Okay. So once all of you pay attention in the screen, it is written there. Phylum Chordata is classified into four subphyla, namely Hemichordata, Urochordata, Cephalochordata, and Vertebrata. So we had heard the name of these four subphyla in our previous class also. Today we are going to talk about them one by one. And before studying about them, once again I would like to say you one thing, that out of these four subphylums, the top three subphylums, the animals of this top three subphylum possess notochord, but in them notochord do not develop into vertebral column. Okay. सो यो मैले अस्ति पनि भनेको थिएँ कि चारवटा सब फाइलममा जुन तीनवटा माथिको सब फाइलम छ, हेमिकोडाटा, युरोकोडाटा र सिफेलोकोडाटा, यो तीनवटा सब फाइलमको एनिमल्सहरूमा इम्ब्रियोनिक स्टेजमा नोटोकॉर्ड त हुन्छ, तर त्यो नोटोकॉर्ड चाहिँ भर्टिब्रल कलममा डेभलप हुँदैन। चौथो सब फाइलम जुन हाम्रो भर्टिब्राटा हो, त्यहाँ मात्र नोटोकॉर्ड भर्टिब्रल कलममा डेभलप भएको हुन्छ। ओके, सो यहाँ चाहिँ हामी यो माथिको तीनवटा जुन सबफाइलम छ यसलाई सिम्पली प्रोटोकोडेट्स भन्छौँ। नो, लाइक माथिको तीनवटा सबफाइलमको एनिमल्सलाई प्रोटोकोडेट्स भनिन्छ, अनि चौथो जुन सबफाइलम छ भर्टिब्राटा, त्यसको एनिमल्सलाई भर्टिब्रेट्स भनिन्छ। सो अब चाहिँ हामी एक एक गरेर प्रत्येक सबफाइलमको बारेमा पढ्छौँ। म पेजलाई अलि तल गर्छु। ओके, सो 1 नम्बरमा हेर, सबभन्दा पहिला छ हेमिकोडाटा। सो हेमिकोडाटामा राइट ह्यान्ड साइडमा देख्यो भने त्यहाँ एउटा लिभिङ अर्ग्यानिजमको फिगर दिएको छ। त्यो लिभिङ अर्ग्यानिजमको नाम हो ब्यालेनोग्लोसस। सो ब्यालेनोग्लोसस चाहिँ एक टाइपको कोडेट्स नै हो, तर यो भर्टिब्रेट भन्दा धेरै नै डिफ्रेन्ट हुन्छ। सो लेट्स टक अबाउट सम इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक अफ सब फाइलम हेमिकोडाटा। ओके, 1 नम्बरमा हेर, यसको नाम हेमिकोडाटा किन पर्यो भने किनकि यसमा जुन एनिमल्सहरू यो सब फाइलममा हुन्छ त्यो एनिमल्सको हाफ अफ द बडीमा नोटोकॉर्ड हुन्छ। नो, हेमी भनेको हाफ अनि कोडाटा भनेको नोटोकॉर्डबाट आएको वर्ड हो यो। सो यदि कुनै लिभिङ अर्ग्यानिजमको बडीमा हाफ अफ द बडीमा नोटोकॉर्ड छ भने त्यस्तो टाइपको लिभिङ अर्ग्यानिजम हेमिकोडाटा सब फाइलममा पर्छ। 2 नम्बरको क्यारेक्टरिस्टिक हेर, दे आर एक्सक्लुसिभली मेराइन। ओके, सो दे आर एक्वेटिक एनिमल्स, अनि एक्वेटिकमा पनि यिनीहरू मेराइन एनिमल्स हो। मेराइन भन्नाले सी र ओसियनमा मात्र पाइन्छ। 3 नम्बरमा हेर, नोटोकॉर्ड प्रेजेन्ट ओन्ली इन द एन्टेरियर रिजन। सो नोटोकॉर्ड चाहिँ माथिल्लो रिजनमा हुन्छ अनि नोटोकॉर्ड बडीको आधी भागमा हुन्छ। 4 नम्बरमा छ, नोटोकॉर्ड इज अल्सो नोन एज बकल डाइभर्टिकुलम। सो हेमिकोडाटामा नोटोकॉर्डलाई बकल डाइभर्टिकुलम पनि भनिन्छ। यो चाहिँ यसको अर्को नाम हो, बायोलोजिकल नेम हो। इन 5 वी हेभ गट हियर, बडी इज सफ्ट वार्म लाइक। यिनीहरूको जुन बडी छ त्यो चाहिँ वार्म जस्तै हुन्छ। जस्तै ब्यालेनोग्लोससको फिगरलाई ध्यान दिएर देख्यो भने यसको बडी चाहिँ अर्थ वार्म जस्तै छ, इजन्ट इट, लाइक अर्थ वार्म अथवा राउन्ड वार्म जस्तै यसको बडी छ। यसको मतलब हेमिकोडेट्सहरूको बडी वार्म जस्तो हुन्छ। 6 नम्बरमा छ, बडी इज डिभाइडेड इन्टु प्रबोसिस, कोलार एन्ड ट्रङ्क। यिनीहरूको बडी तीनवटा पार्टमा डिभिजिबल हुन्छ। फिगरमा देखाइएको छ
प्रोबोसिस भनेको यसको माउथ पार्ट हो, कोलार भनेको नेक पार्ट हो, अनि अर्को चाहिँ ट्रङ्क पार्ट हुन्छ। ट्रङ्कमा चेस्ट अनि स्टोमक रिजन आउँछ। ओके, 7 नम्बरमा छ दे आर युनिसेक्सुअल और वी क्यान से सेक्सेस आर सेपरेट, सो आइदर दे क्यान बी मेल और फिमेल। अनि यिनीहरूमा फर्टिलाइजेसन चाहिँ एक्सटर्नल हुन्छ, यानी कि फर्टिलाइजेसन मेल र फिमेल ग्यामेटको फ्युजन बडीको भित्र हुँदैन। सो यसको एक्जाम्पलमा छ ब्यालेनोग्लोसस, सिफेलोडिस्कस एन्ड एटुबेरिया। सो दिज आर द एक्जाम्पल्स अफ हेमिकोडेट्स। सो वन्स अगेन आई एम सेइङ यू, यो अर्गेनिजम्सहरूमा नोटोकॉर्ड हुन्छ, तर नोटोकॉर्ड चाहिँ पछि गएर भर्टिब्रल कलममा डेभलप हुँदैन। सो अब हामी अर्को सब फाइलममा जान्छौँ। Okay, now let's see here. It is subphylum Urochordata. Urochordata मा 1 नम्बरमा हेर यसको मिनिङ। यूरो भनेको टेल अनि कोडाटा भनेको नोटोकॉर्ड हो के। यसमा पनि नोटोकॉर्ड हुन्छ, तर यसमा चाहिँ नोटोकॉर्ड टेल रिजनमा हुन्छ, एन्ड सो दे आर कॉल्ड एज यूरोकोडाटा हो के। यसको एक्जाम्पलको फिगर पनि राइट ह्यान्ड साइडमा देखाइएको छ। इन राइट ह्यान्ड साइड इफ यू विल सी नाइसली यू विल गेट द फिगर अफ हर्डमेनिया देयर। हर्डमेनिया यो सब फाइलममा पर्ने एउटा एनिमल हो। 2 नम्बरको क्यारेक्टरिस्टिक हेर, दे आर अल्सो मेराइन एनिमल्स, यिनीहरू पनि सी र ओसियनमा मात्र पाइन्छ। 3 नम्बरमा हेर, नोटोकॉर्ड प्रेजेंट ओन्ली इन टेल रिजन अफ टेडपोल लार्वा। यसको मतलब यिनीहरूको बडीमा नोटोकॉर्ड जुन छ त्यो टेल रिजनमा मात्र हुन्छ, अनि त्यो पनि हरेक स्टेजमा हुँदैन, लार्भा स्टेजमा मात्र हुन्छ। यसको मतलब पछि गएर नोटोकॉर्ड जुन छ त्यो चाहिँ भर्टिब्रल कलममा डेभलप हुँदैन, इट विल बिकम डिसएपियर। नोटोकॉर्ड चाहिँ इम्ब्रियोनिक स्टेजमा हुन्छ, टेल रिजनमा हुन्छ, तर पछि गएर नोटोकॉर्ड डिसएपियर हुन्छ, भर्टिब्रल कलममा चेन्ज हुँदैन। 4 नम्बरमा छ एडल्ट ल्याक टेल एन्ड अर्गन फर लोकोमोसन। यिनीहरूको जुन एडल्ट स्टेज छ त्यसमा टेल हुँदैन अनि लोकोमोसनको अर्गन पनि हुँदैन। लोकोमोसन भन्नाले मुभ गर्ने अर्गन पनि हुँदैन। दे आर हार्माफ्रोडाइट एनिमल, यानी कि यिनीहरूमा सेक्सेस सेपरेट हुँदैन, मेल र फिमेल सेक्स अर्गन दुइटै एउटै बडीमा हुन्छ। 6 नम्बरमा छ क्रस एन्ड एक्सटर्नल। सो यहाँ चाहिँ मिटिङ हुन्छ, लाइक देयर विल बी मिटिङ एन्ड व्हाट विल ह्यापन, नो फर्टिलाइजेसन इज एक्सटर्नल हेयर, फर्टिलाइजेसन बडीको बाहिर हुन्छ। यसको एक्जाम्पलमा दिएको छ हर्डमेनिया, सेल्पा and Doliolum. These are the example of Urochordata. Okay, now next we have got here, let's see. So next now we have got here Cephalochordata. Okay, Cephalochordata को meaning here, Cephalo भनेको head अनि कोडाटा भनेको नोटोकॉर्ड। यसको मतलब जुन अर्गेनिजम्सहरू सब फाइलम सिफेलोकोडाटामा छ त्यो अर्गेनिजम्सहरूमा नोटोकॉर्ड चाहिँ हेड रिजनमा प्रेजेन्ट हुन्छ। नो, in 2 number that only we have got there, notochord present from head to tail and persist throughout the life. यिनीहरूको बडीमा नोटोकॉर्ड जीवनभरि नै रहन्छ, तर नोटोकॉर्ड चाहिँ फेरि भर्टिब्रल कलममा डेभलप भएको हुँदैन। एन्ड बेसिकली नोटोकॉर्ड इज प्रेजेन्ट इन द हेड रिजन हेयर, हेडदेखि लिएर टेलसम्म हुन्छ। 3 नम्बरमा छ फेरिङ्स इज वेल डेभलप विथ न्युमेरस गिल स्लिट। फेरिङ्स इज द पार्ट बिहाइन्ड द माउथ। सो फेरिङ्स चाहिँ माउथ भन्दा भित्रको पार्टलाई भनिन्छ, अनि यिनीहरूमा फेरिङ्समा गिल स्लिट हुन्छ। अस्ति मैले फेरिन्जियल गिल स्लिटको बारेमा भनेको थिएँ जुन यिनीहरूको बडीमा हुन्छ। फेरिन्जियल गिल स्लिट चाहिँ एक टाइपको ओपनिङ हो जसले माउथलाई थ्रोटसँग जोड्ने काम गर्छ। ओके, अनि यो ओपनिङले वाटरको इन्ट्रीलाई मीन्स वाटरको इन्ट्रीलाई कभर गर्ने काम गर्छ, मीन्स इट विल हेल्प इन द एन्ट्री अफ द वाटर। ओके, इन 4 नम्बर वी हेभ गट हियर सिलम इज प्रेजेन्ट। सिलम भनेको हामीलाई याद होला, सिलम भनेको बडी क्याभिटी। सो यिनीहरूको बडीमा बडी क्याभिटी पनि हुन्छ। बडी रिजेम्बल स्मल फिस लाइक। यसमा यसको एक्जाम्पलको फिगर हेऱ्यो भने यसमा चाहिँ एउटा फिगर राइट ह्यान्ड साइडमा देखाइएको छ, त्यो फिगर एम्फियोक्ससको फिगर हो त्यो। अनि यसको फिगरलाई राम्ररी देख्यो भने इट इज रिजेम्बलिङ लाइक अ फिस, मिन्स यसको फिगर फिस जस्तै छ। सी इन 6 नम्बर वी हेभ गट हियर
सर्कुलेटरी सिस्टम इज वेल डेभलप, यिनीहरूको सर्कुलेटरी सिस्टम वेल डेभलप हुन्छ, यानी कि मीन्स दे हैव गॉट द वेल डेभलप सर्कुलेटरी सिस्टम फॉर द पासेज ऑफ द ब्लड. Sexes are separate and fertilization is external. Example Amphioxus and Asymmetron. So these are the examples of cephalochordates. So हामीले तीनवटा प्रोटोकोडेट्स को बारेमा पढ्यौँ. फेरि म एकचोटि भन्छु, यो तीनटै सब फाइलम जसको बारेमा अहिले हामीले पढ्यौँ यसमा चाहिँ नोटोकॉड हुन्छ, तर नोटोकॉड भर्टिब्रल कलममा डेभलप हुँदैन. अब हामी अन्तिम एउटा सब फाइलमको बारेमा पढ्छौँ जसमा नोटोकॉड एम्ब्रियोनिक स्टेजमा हुन्छ र पछि गएर त्यो नोटोकॉड भर्टिब्रल कलममा डेभलप भएको हुन्छ. Okay, now let's talk about the vertebrata here now. One number में हेर vertebrata. The word vertebrata came from the word vertebra. Vertebra भनेको vertebral column. Vertebral column is made by numerous pieces of ring-like bones. They are known as vertebra. So vertebrata चाहिँ vertebra wordबाट आएको हो. Vertebrata like vertebra भनेको ब्याकबोन जुन छ, लाइक हाम्रो ब्याकबोन थुप्रै रिङ जस्तो सानो सानो बोनले बनेको हुन्छ, त्यो बोनलाई भर्टिब्रा भनिन्छ. यसको बारेमा हामी अझै डिटेलमा स्केलेटल सिस्टममा पढ्छौँ. 2 नम्बरमा दिएको छ अल्सो नोन एज क्रेनिएट. सो भर्टिब्राटालाई क्रेनिएट पनि भनिन्छ किनकि यिनीहरूमा ब्रेन चाहिँ क्रेनियमको भित्र हुन्छ. लाइक ब्रेन चाहिँ एक टाइपको बक्सको भित्र हुन्छ, ब्रेन बक्स हामी त्यसलाई भन्छौँ, अनि ब्रेन बक्सलाई क्रेनियम पनि भनिन्छ. ओके, सो ब्रेन चाहिँ क्रेनियमको भित्र भएको हुनाले भर्टिब्राटालाई क्रेनिएट पनि भनिन्छ. इन 3 नम्बर वी हेभ गट हियर एक्वेटिक एज वेल एज टेरेस्ट्रियल. इट मिन्स सम अफ द भर्टिब्रेट्स आर फाउन्ड इन द वाटर whereas some are found on the land. 4 नम्बरमा छ नोटोकॉड इज रिप्लेस्ड बाई भर्टिब्रा और ब्याकबोन. यिनीहरूमा नोटोकॉड पछि गएर भर्टिब्रल कलम अथवा ब्याकबोनमा डेभलप हुन्छ. 5 नम्बरमा छ दे आर ट्रिप्लोब्लास्टिक एनिमल. सो ट्रिप्लोब्लास्टिक वर्ड पनि हाम्रो लागि न्यू होइन. सो यिनीहरू ट्रिप्लोब्लास्टिक एनिमल हो, यानी कि बडी चाहिँ 3वटा लेयरले बनेको हुन्छ, इक्टोडम, मेसोडम एन्ड इन्डोडम. बडी इज बाइलेटरली सिमेट्रिकल. यिनीहरूको बडीलाई राइट र लेफ्ट गरेर 2वटा पार्टमा इक्वली डिभाइड गर्न सकिन्छ. नेक्स्ट इज 7 नम्बर बडी इज डिभाइडेड इन्टु हेड, ट्रङ्क एन्ड टेल. सो हाम्रै एक्जाम्पल लिँदा हाम्रो बडीमा चाहिँ टेल छैन, तर हाम्रो इम्ब्रियोनिक स्टेजमा चाहिँ टेल हुन्छ. सो ह्युमन बिङको इम्ब्रियोनिक स्टेजमा टेल हुन्छ, पछि गएर त्यो टेल डिसएपियर भइहाल्छ. तर अरू एनिमल्सहरूमा हेड, ट्रङ्क अनि टेल 3वटै पार्ट्स हुन्छन्. 8 नम्बरमा छ अ पेयर अफ किडनी इज प्रेजेन्ट फर द एक्सक्रेसन. सो हाम्रो बडीमा अथवा अरू पनि भर्टिब्रेट्सहरूमा किडनीले एक्सक्रेटरी अर्गनको काम गर्छ, यानी कि वेस्ट मेटेरियललाई बाहिर निकाल्ने काम गर्छ. क्लोज टाइप अफ सर्कुलेटरी सिस्टम इज प्रेजेन्ट. अस्ति मैले अर्थ्रोपोडामा भनेको थिएँ कि त्यहाँ पनि सर्कुलेटरी सिस्टम हुन्छ, तर त्यो चाहिँ ओपन सर्कुलेटरी सिस्टम हो. ओपन सर्कुलेटरी सिस्टममा के हुन्छ भने ब्लड चाहिँ ब्लड भेसलको भित्र फ्लो हुँदैन, तर हाम्रो केसमा ब्लड भेसलको भित्र फ्लो हुने भएकोले हाम्रो सर्कुलेटरी सिस्टम क्लोज टाइपको सर्कुलेटरी सिस्टम हो. नेक्स्ट वी हेभ गट हियर ब्लड पिगमेन्ट प्रेजेन्ट. ब्लडमा पिगमेन्ट हुन्छ, जस्तै जेनरली भर्टिब्रेटमा ब्लडमा हेमोग्लोबिन नामको पिगमेन्ट हुन्छ जसले ब्लडलाई रेड बनाउने काम गर्छ. इन 11 नम्बर वी हेभ गट हियर सेक्सेस आर सेपरेट एन्ड फर्टिलाइजेसन मे आइदर बी इन्टरनल और एक्सटर्नल. सो केही भर्टिब्रेट्सहरूमा जस्तै फिस भयो, फ्रग भयो, यिनीहरूमा फर्टिलाइजेसन एक्सटर्नल हुन्छ, अनि बर्ड्स, मेमल्समा फर्टिलाइजेसन इन्टरनल हुन्छ. ओके, नाउ यो पेजलाई म अलि तल गर्छु. ओके, नाउ लेट्स सी हियर subphylum vertebrata is further classified into 5 classes. Vertebrata is a subphylum. ओके, सबफाइलम चाहिँ फाइलमको ब्रान्चलाई भनिन्छ, अनि भर्टिब्राटा सबफाइलमलाई फेरि हामी 5वटा ब्रान्चमा डिभाइड गर्न सक्छौँ. सबफाइलमको ब्रान्चलाई क्लास भनिन्छ.
यसको मतलब भर्टिब्रेटा सब फाइलममा जम्मा 5 क्लास छ, नाम दिएको छ. इन 1 नंबर वी हैव गॉट हियर पीसेस, एम्फिबियन, reptile, apes and mammals. So these are the 5 classes of the subphylum Vertebrata. No? Okay, then in our next class we will be discussing about the 5 classes of subphylum Vertebrata individually. So आजको लागि यति नै. सो आज यो टपिकलाई रिभाइज गर्नु अनि जुन होमवर्क दिएको हुन्छ त्यो होमवर्कलाई सल्भ गर्नु. इट्स ओके फर नाउ. थ्याङ्क यू.